आजको दिन 28 वर्ष अगाडि भनौँ, जुन दिन हामीले महान जनयुद्धको उद्घोष गऱ्यौँ, त्यो बेला हामीले एउटा देशलाई शोषण, अन्याय, अत्याचार, उत्पीडनबाट रूपान्तरण गर्ने नयाँ जनवादी राजसत्ता, वैज्ञानिक समाजवादी राजसत्ता प्राप्त गर्दै, हासिल गर्दै साम्यवादको एउटा महान उदात्त सपना पुरा गर्नको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यही आदर्श र त्यही प्रतिबद्धता अनुसार हामी 10 वर्षसम्म लड्यौँ र 10 वर्षको बिचमा हामीले धेरै धेरै विकास गऱ्यौँ, देशव्यापी रूपमा एउटा जनसत्ताहरू, जनसरकारहरू बने, 80% भूभागमा माओवादीले कब्जा गर्यो, हामीसँग सुरुमा कुनै एउटा शक्ति त्यस्तो थिएन, एउटा आत्मबल थियो र हामीले 7 डिभिजन जनमुक्ति सेनाको निर्माण गऱ्यौँ र जनता शोषित उत्पीडित जनताको ठुलो तबकाले हामीलाई साथ दियो र हामी एउटा नयाँ नेपाल निर्माणको प्रक्रियामा अगाडि बढ्यौँ, त्यो एउटा महान एउटा विकास प्रगति थियो भन्नुहोस्। एक एउटा सम्झनुपर्ने। दोस्रो, त्यति हुँदाहुँदै पनि लास्टमा आएर अब हामी चाहिँ नि विजय हासिल गर्छौँ भन्ने बेलामा पार्टीभित्रकै नेतृत्वको एउटा हिस्साले बदमासी गर्यो, गद्दारी गर्यो, धोका दियो र हाम्रा सपनाहरू, जनताका सपनाहरू चकनाचुर भए। विश्वले पनि के भन्नुहुन्छ भनेदेखि नेपाली चाहिँ एउटा जनयुद्धलाई, एउटा सगरमाथाको देशबाट क्रान्तिको झन्डा उचालिएको छ भनेर विश्वले पनि हेरिराखेका थियो, त्यो हाम्रो सपना चकनाचुर भयो र हामी निकै दुखित छौँ। तर दुखित मात्रै होइन, अब के हो भनेदेखि त्यो बलिदान, त्यो त्याग भन्नुहोस्, त्यो रगत भन्नुहोस्, त्यो शहादतका बिचमा त्यसको एउटा सही मूल्याङ्कन गरेर, त्यसको सही मूल्यबोध प्राप्त गरेर त्यसमा उभिएर फेरि हामीले नयाँ क्रान्ति गर्छौँ र जनताको मुक्तिको निम्ति हामीले धोका दिने छैनौँ। हामीले नयाँ क्रान्ति नेपालमा जुन 10 वर्षको जनयुद्धको थालनी गर्दाखेरि हामीले जुन एउटा प्रतिबद्धता बाचा गरेका थियौँ हो त्यसलाई पुरा गर्ने बाचा, अब हामी सच्चा क्रान्तिको उत्तराधिकारी हामी हौँ, होइन सच्चा क्रान्तिको नेपाली महान जनयुद्धको एउटा नयाँ उत्तराधिकारीको रूपमा हामीले आफूलाई स्थापित गर्दै त्यो दिशामा अगाडि बढ्दै जनयुद्ध दिवसको अवसरमा ती प्रतिबद्धता चाहिँ पुरा गर्ने हामीले चाहिँ एउटा प्रतिज्ञा गर्छौँ।